Coca-Cola presents Nepal Idol Season 3 Kokra Momo Perfect Jodi powered by NIC Asia Bank Pani Sathi Pani Ramro Pani Hamro Pani This Home Khushi On Garau supported by Baba Refined Sunflower Oil Gorkha Eco Panel Mero Ghar Gorkha Eco Panel ko bhar Utkrishta Gohubata Tayar Garieko Gyan Chakiyata Hero Doitli Nozik Lyauncha Riddhi Siddhi Cement Home Appliances Partner Baltra Home Appliances Life Insurance Partner Upachar Kharcha Aba Citizen Life Le Garcha Citizen Life Insurance Skin Care Partner Himalaya Moisturizing Aloe Vera Face Wash Beauty Partner Osea Herbals Phytolite Cream Better Skin Always Digital Payment Partner Connect IPS Afno Bank Khata Bata Garine Bhuktani Karobarlai Sahaj Banaudai Noodles Partner 2PM Noodles Life's Awesome Paint Partner Burger Silk Glamour Wal Haru Huina Yaad Haru Hun Makeup Partner Makeup Studio Professional Amsterdam Sponsorship Marketing Intelligence Intelligence in Televisual Advertising Advertisement Marketing AdPad Media Marketing Fashion Partner Eagle Eyes Fashion House World Tour Partner Grisma Broadcasting Exclusive Voting Partner Respect and Rise Media Partner Annapurna Post Nepal Idol Season 3 powered by NIC Asia and Disham. Sabbhanda pahila sansar bharka lakhau lakh YouTube darshak lai karodau karod dhanyawad arpan gardachau. Base camp ka dubai episode lai atyadhik man parai dinu bhayeko ma. Thank you so much. Hajur Nepal Idol ka agilla dubai episode lai hamra darshak le trending ma purai dinu bhayeko cha. यो माया न भए के हो त यो माया नै हो अवश्य पनि यो माया नै हो डिजिटल प्लेटफर्ममा जब नेपाल आइडल लाइभ जान्छ सर्वाधिक हेरिएको विश्वमै दोस्रो नम्बरमा पर्छ सिजन 1 मा पनि सिजन 2 मा पनि परेको थियो सो नेपाल आइडललाई वास्तवमै धेरै माया गर्नुहुन्छ त्यही भएर पनि हामी यति मेहनत गर्छौं शोलाई राम्रो बनाउन न्यू सरलाई कस्तो लागिराछ नि हाम्रो कन्टेस्टेन्टहरुको चाहिँ नि मेहनत अनि दर्शकको माया एक्ज्याक्टली यो माया सँगै आजको कार्यक्रम हामी सुरु गर्न चाहन्छौ आज क्याम्प 4 मा प्रस्तुतिहरु र अन्त्यमा परिणाम घोषणा हुने दिन अब नेसनलाई त चेलै थापेको छु मैले त्यसैले आज परिणामको दिन पनि भएकोले तिमीहरु सबैको लागि एउटा गुरु बाणी छ वो गुरुजी जाउस त गुरु बाणी छ सुन्नुस् तपाईहरु पनि सुन्नुस् कान नतुन्नुस् मेरो कुरा सुन्नुस् जित जिद्दी हो हार अभ्यास जित जिद्दी हो हार अभ्यास जित जिद्दी हो हार अभ्यास यो भन्दा अगाडि पनि केही छ गुरुजी पाउन अवश्य पनि छ जित जिद्दी हो हार अभ्यास परिणाम छेडिक हो जीवन यथार्थ वाह हेर्नुस् है वाह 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 गुरु बाणी हो यो राख्नुस् तपाईहरु तपाईको शिष्यलीको चाहिँ यहाँबाट यसरी उडेर गए जस्तो छ त्यो लजिक हामीले त बुझ्यौ मैले मेरो शिष्य सानै छ यस्तो गहन शब्दहरु मैले मेरो शिष्यको अनुहार हेरिराथे उले बुझ्नको लागि अनुहार बिगार्दथ्यो उले दिमागमा त्यही भएर चस्मा लगाएर आछ के कुरा बुझ्नु पर्छ गुरुजीको दिमागको लागि पावर चाहिने भएर टाउकोमा चस्मा लगाइराछ बट नेशन यू डिड वन्डरफुल परफर्मेन्स सबैमा त हैन सम्पूर्णले बेस्ट विशेस गाइस हिजो र आजका प्रस्तुतिहरु पश्चात एकमात्र गोल्डन माइक्रोफोन होल्डर मेगा बाहेक जजुले आज शिखर तर्फको यात्राका लागि फिट रहेका बाकी 11 जनाको नाम घोषणा गर्नु हुनेछ तर अहिलेका लागि बाकी 8 जनाको गीत सुन्नै छ आउँदै छिन् समीक्षा दाहाल नमस्ते म समीक्षा दाहाल इलामबाट
नेपाल आइडल सिजन टूमा पनि म आएको थिए र पोर चाहिँ म टप 60 बाट आउट भएको थिए यसपाली चाहिँ 17 मा पुगेको छु धेरै खुशी लागेको छ यहाँसम्म आइपुग्दा धेरै मिल्ने एकदमै रमाइलो साथीहरू भेटेको छु एकदम आफ्नै दिदीबहिनी जस्तो लाग्छ एकदम खुशी लाग्छ कि उनीहरू जस्तो साथी पाएर हैन आफ्नो ठाउँमा एकदमै तगडा तगडा छ सबजना कडा छ तर पनि अब आफ्नो बेस्ट दिने कोसिस गर्छु आवाज दिउ आवाज दिउ तिमी कहाँ हरायो मलाई एक्लै छोडी तिमी कहाँ बिलायो मेरो जिन्दगीबाट तिमी कहाँ हरायो मलाई एक्लै छोडी तिमी कहाँ बिलायो समीक्षाको सुर ताल स्वर अनि इमोसनको समीक्षा पाउन समीक्षाको जहिले पनि मैले याद गराएको छु है सुरुमा त अनुहार सानो बनाएर हुन्छ गरेर हुन्छ वन्स ही फिनिसेस अ सङ पुरा खुसी भएर हुन्छ त्यो बर्डन एकदमै हटे जस्तो कि फर्स्टको मलाई आवाज देऊ अलिकति त्यो जुन फल्सेटो लिने पार्टमा चाहिँ अलिकति नपुगेको सेकेन्ड टाइमबाट चाहिँ युआर अन फायर चित्त बुझ्यो मेरो सुनेर थ्याङ्क यू समीक्षा स्टार्टिङको 10 सेकेन्ड चाहिँ मलाई अलिकति विक लाग्यो तपाईँ सँगसँग चाहिँ कनेक्ट नभएको जस्तो लाग्यो है त्यस पछाडि चाहिँ पुरै बुलन्द लाग्यो न्यू सर हाई पार्टमा चाहिँ छ नि त्यो अलिकति चिच्चाएको जस्तो नि हाई नोट भए पनि कहिले काहीँ त्यो कन्ट्रोल चाहिँ चाहिन्छ मलाई चाहिँ अलिक कानमा अलिकति ठोकियो है म चाहिँ नि तिम्रो यतिसम्म पर्फर्मेन्सलाई चाहिँ म राम्रो भएको मान्छु भन्यो थ्याङ्क यू सर
Thank you, Samiksha. It was wonderful. Thank you. पालो फेरि पनि अर्को नारी आवाजै सुन्ने स्वस्तिका ढकाल आउनुहोस् गाउनुहोस् स्वस्तिका तपाईँको प्रस्तुति कस्तो रह्यो कति सुन्दर रह्यो इन्दिरा भनिदिनुहोस् प्लिज यो मारुनी ड्रेस एकदम स्वाद छ है तपाईँलाई थ्याङ्क यू म्याम यु लुक ब्युटिफुल म्युजिकको इफेक्ट भनेकै यस्तो हो कि एकछिनमा स्याड बनाइदिन्छ एकछिनमै ह्याप्पी एकछिनमै फेस्टिभल आए जस्तो कता कता तिहारको माहौल जस्तो त्यो मुडै चेन्ज गरिदियो अरू दिनभन्दा टोन चाहिँ एकदम खुलेको तर कता कता अलिकति थ्रो चाहिँ अलि विक भएको मात्रै फिल भयो है तर टोन एकदम सुहाइरहेको थियो टोन एकदम ब्युटिफुल सुनिरहेको थियो थ्याङ्क्यु सर सर्टेन नोटहरू चाहिँ अलिकति अल्मलेसलाई है नत्र एकदम राम्रो थियो लास्ट सिजनमा पनि तिमीलाई देखेको अझ मैले त तिमीलाई गीत पनि गाउन लगाएको छु होइन हो त्यही हिसाबले चाहिँ तिम्रो चाहिँ यो थर्ड सिजनसम्म आउँदा प्रगति चाहिँ मैले देखेको छु यो मजाको पूर्वेली ट्युन अनि उसले सङलाई पनि एकदम पूर्वेलीले नै क्यारी गरेको जसरी गरे किनभने यो मारुनी सङ यति मिठो र यसको नोटहरू पनि रेगुलरभन्दा अलिकति फरक छ त्यसको एउटा स्टाइल छ एउटा फ्लेक्सिबिलिटी छ त्यो नोटहरू लगाउने त्यसको स्टाइलमा त्यो कुरा एकदम पर्फेक्ट सुनिएको थियो मलाई चाहिँ रमाइलो लाग्यो स्वस्तिकालाई फेरि कफी खान लैजाने है कफी कहिले खाएको याद छ तिमीलाई आउट भएपछि खाएको है कफी नखाने यही शोमा बसेर कोको कोला खाइराख्ने है त तपाईँलाई बधाई छ उहाँहरूको कमेन्ट यस्तो राम्रो आयो तपाईँ आफ्नो सिटमा जान सक्नुहुन्छ थ्याङ्क यू भेरी मच स्वस्तिका अब कार्यक्रममा हामी लिँदैछौँ एउटा छोटो Uplifting Coca-Cola break.
वेलकम ब्याक नेपाल आइडल सिजन थ्रीको क्याम्प फोरमा छौँ हामी. आज शिखरतर्फको यात्रामा को को अगाडि बढ्ने र को को घर जाने कार्यक्रमको अन्त्यमा सबै छर्लङ्ग भइसक्नेछ. नेपाल आइडलमा वास्तविक सङ्गीत साधना त्यसपछि देखिनेछ. अहिलेलाई भने नारी आवाजको निरन्तरता जारी नै छ. आउँदैछिन् फाइटर जलजला परियार. हक गर्छु है. व जलजलाले मलाई बहुत उत्प्रेरणा दिइरहेको हुन्छ. के छ फाइटर म्याम, आरामै हुनुहुन्छ? ठिक छ, अलिक गला एकदम खराब छ. आई नो यो तपाईँको गीत हो, तपाईँले न्याय गर्ने गीत हो, तपाईँको गलामा खुल्ने गीत हो, तपाईँलाई मनपर्ने नेचरको कम्पोजिसन नै तपाईँले चुज गर्नुभयो. सुरुको आलाप वाज लाइक वाओ भएको थिएँ म चाहिँ. एकदम मिठो थियो थ्रु आउट द सङ पनि. तपाईँले त्यो गीतलाई एकदमै टाइटली क्यारी गर्नुभयो. सिन्स एकदम धेरै भेरिएसन छ यो गीतमा, ल्यान्डिङ पार्टहरू, हल्का लोअर पार्ट्सहरू र एकदमै धेरै हाईको पार्ट्सहरू जुन हुन्छ नि, भेरिएसनको जुन फिनिसिङ छ नि, स्मुथनेस त्यसमा मात्र मिसिङ भएको. काली सर, हामीलाई थाहा छ जलजला बहिनीको आफ्नै एउटा कारणले गर्दा जहिले पनि उसको इम्युनिटी लो नै भइरहेको हुन्छ होइन, अरू हामी नर्मल मान्छेहरूको भन्दा पनि. त्यसले गर्दा त्यो आवाजमा देखिन्छ बहिनी होइन. तैपनि यहाँसम्म आएर यतिको गाउनु भनेको जलजला फाइटर नै हो कि. है, म चाहिँ स्यालुट गर्छु जलजलालाई. मैले खास जलजलालाई खोजिरहेको कि वास्तवमा. घाँटीलाई कम, टाउकोलाई धेरै मेहनत गरेछ हो. हजुर हो, हेयर स्टाइलमा हो. तिमीले हो भनिसक्यो है. सुन्ने सुन्ने कुरामा सुन्ने कुरामा भन्दाखेरि हेयर स्टाइलमा कस्तो राम्रो देखेको आज. मलाई चाहिँ स्थायी पनि राम्रो लाग्यो तिम्रो. अन्त राम्रो मात्र अलिकति रस भएको हो कि जस्तो लाग्यो है. सकेसम्म चाहिँ अब पर्फर्मेन्स राम्रो गर्ने ट्राई गर्नु है त. एकदम हजुर सर. यु मे टेक योर सीट नाउ. थैंक यू. अब एउटा चिर परिचित जिप्सी गीत सहित आउँदै छिन् मिङमा लामा. डिजिटल अडिसन थ्रुबाट आएको हो. थ्रुमा सेलेक्ट भयो भनेर कल आउँदाखेरि त मलाई त विश्वास पनि लागेको थिएन है. एक दुई दिन त म सक नै भइरहेको थिएँ. मैले कसैलाई पनि भनेको थिइनँ.
मेरो आफ्नै ब्यान्ड छ स्केचेस भन्ने. गिगहरू यही थमेल, दरबारमा, धम्सिकल एरिया. नेपाल आइडलमा आएर चाहिँ मैले अलिकति हुन्छ नि आफूले सङ स्टेजमा गएर कसरी प्रेजेन्ट गर्ने त्यसको लागि गाइडेन्सहरू पाइरहेको छ. एभ्री पार्टिसिपेन्ट्सहरूबाट हामीले केही न केही कुराहरू सिकिरहेको छु कि मैले गीत त जसले पनि गाइहाल्छु नि भन्ने खालको त्यस्तो कुराहरू आउँछ. बट आइडलबाट निस्किसकेपछि चाहिँ अलिकति छुट्टै रेस्पेक्ट पाउँछ जस्तो लाग्छ. एकदमै मन पर्यो. थ्याङ्क यू. तर अब मलाई मन परेर केही हुँदैन, जजहरूलाई मन पर्नुपर्छ होइन त. यो गीत फेरि अलिकति स्पेसल पनि फिल हुन्छ. दीपक बज्राचार्य दाईको वाइफ अनि हामीले टुर गर्ने मौका पाएको थियो कि अस्ट्रेलिया टुर, अनि भाउजू पनि हुनुहुन्थ्यो. सो धेरै स्टोरीहरू थियो यो गीतलाई लिएर. त्यो ठाउँमा पुर्याइदिनु भयो भने चाहिँ कति राम्रो गाउनुभयो होला. भोइसको थ्रो, जुन तपाईँ स्टार्ट गर्दाको जुन लिनुभयो स्टाइल, यो तपाईँको बडीको मुभमेन्ट अलोङ विथ द बिट, सबै राम्रो थियो. यो अलिकति नेक्स्ट लेभल पर्फर्मेन्स नै भयो आजको. यो राम्रो छ, धेरै राम्रो छ. थ्याङ्क यू. कालीजी बल्ल बल्ल अब यहाँ चाहिँ हाम्रो यो सिजनमा चाहिँ यहाँ गर्ल्स पावर देख्न पाइरहेको छ. सबै खालको क्लासिकल मेलोडी होइन, त्यहाँबाट पावर प्याक पर्फर्मेन्सहरू सबै खालको देख्न पाइरहेको छ. एकदम रमाइलो लागिरहेको छ यो पालिको सिजन. हामीलाई यस्तै रमाइलो गराइदिइरहनु होला. गर्ल पावर 24 आवर भन्दै न्यू सर तपाईँ केही भन्न चाहनुहुन्छ? राम्रो छ. थ्याङ्क यू सर. वास्तवमा भन्ने हो भने एकदम राम्रो लाग्यो. थ्याङ्क यू सो मच सर. थ्याङ्क यू सो मच. रिङमा हजुर तपाईँ आफ्नो सिटमा जान सक्नुहुन्छ, रिल्याक्स भएर बस्न सक्नुहुन्छ तपाईँले. अलराइट, लिँदैछौँ अर्को अपलिफ्टिङ कोका कोला ब्रेक, किनकि यो जरुरी छ. Back. तपाईँ हेर्दै हुनुहुन्छ कोका कोला प्रेजेन्ट नेपाल आइडल सिजन 3, पावर्ड बाई एनआइसी एसिया एन्ड लेसोम. अब आउँदैछन् प्रवीण बेडवाल.
खास यहाँ एउटा चाहिँ इन्ट्रोडक्सनको लागि आएको थिएँ कि म गाउँछु, मलाई अरूले हेरोस् र मलाई चाहिँ चिनोस् भनेर आएको थिएँ। मलाई थाहा थिएन म यति चाहिँ 17 पुग्छु भन्ने मलाई लागिरहेको थिएन। सबैजना राम्रो राम्रो गाउनुहुन्छ आफ्नो आफ्नो प्याटर्नमा, आफ्नो आफ्नो ठाउँहरूमा, अनि आफ्नो आफ्नो जन्म छ सबैको, सबैजना राम्रो हुनुहुन्छ। 2018 बनारस युनिभर्सिटीबाट मैले म्युजिकमा ब्याचलर कम्प्लिट गरेको थिएँ। रियाजहरू धेरै, प्र्याक्टिसहरू धेरै भएको छ, सङहरू पनि एकदम हार्ड हार्ड छ। अनि मेरो अधुनामाको चाहिँ सपना थियो कि म यो चाहिँ जितौँ भनेर, अनि उहाँको लागि पनि गर्नुपर्ने हुन्छ, मैले जित्नुपर्ने हुन्छ, अनि म जहाँसम्म पनि जान्छु आफ्नो बेस्ट चाहिँ दिन्छु म सर। जुन दिन तिमीलाई मेरो अभाव महसुस हुनेछ, तिमी आउन सक्छौ। जुन दिन तिमीलाई मेरो अभाव महसुस हुनेछ, तिमी आउन सक्छौ, तिमी आउन सक्छौ। दुई मुटुको गहिरो घाउमा गहिरो घाउमा पिरतीको मलम फेरि लाउन सक्छु, फेरि लाउन सक्छु, फेरि लाउन सक्छु, फेरि लाउन सक्छु, माया लाउन सक्छु, तिमी आउन सक्छु। There na re na re na re na re na there na There na re na re na re na re na there na जे जे भए गल्तीहरू बिर्सिदेऊ, आऊ फेरि बसाऊ घर। जे जे भए गल्तीहरू बिर्सिदेऊ, आऊ फेरि बसाऊ घर। जुन पल तिमीलाई मेरो मायाको अभाव हुनेछ, तिमी आउन सक्छु, तिमी आउन सक्छु, तिमी आउन सक्छु, तिमी आउन सक्छु, माया लाउन सक्छु, तिमी आउ इन्दिराजी तपाईँबाटै सुरु गरौँ। नट एज एक्सपेक्टेड है आज चाहिँ आई थिङ्क तपाईँलाई नै अझै माइन्डमा रजिस्टर भएको छैन सर्टन जुन भेरिएसन्स छ नोटको, त्यही भएर मलाई पनि त्यति रजिस्टर भएन, अलिकति कन्फ्युज पनि पाएँ अनि एकदम धेरै कन्सियस पनि हुनुहुन्थ्यो थ्रु आउट द सङ। क्लासिकल्ली पनि ट्रेन हुनुहुन्छ, तपाईँको गला पनि त्यसको लागि एकदम तयार छ, होइन? तपाईँ धेरै राम्रो गाउन सक्नुहुन्छ, तपाईँको रेन्ज पनि राम्रो छ। आज चाहिँ फर्स्ट लगभग 10-15 चाहिँ यताउता भयो अलिअलि। हिजो अस्तिको पर्फर्मेन्स जतिको लेभलमा चाहिँ थिएन तर इट वाज नट ब्याड। कि भर्खर मात्रै सुनेको हो गीत, हरि लम्सालजीले सङ्गीत गर्नुभएको गीत
भर्खरै मात्र रिलिज भएको छ, केही समय मात्र भएको छ। यहाँ त तिमीले एटेम्प्ट नै नगर्नु पर्ने थियो गीत, है? गरेपछि त निभाउनु पर्छ, हेर्दै जाउँ के हुँदै जान्छ। एभ्री विक एभ्री टाइम यु हेभ टु पर्फर्म बेटर। अब चाहिँ म यो स्टेजमा निम्त्याउन चाहन्छु। एकछिन हजुर, यो लुगा मैले कतै देख्या हो, यो कोट कहाँ हो यो? कहाँ रे? केरुङ केरुङमा भने उहाँलाई क्यामरा लगाउनु छ एकचोटि, उहाँले केही भन्दै हुनुहुन्छ। उहाँ हरि हुनुहुन्छ, क्लासमा पनि जहिले पछाडि बेन्चमा मात्रै बस्ने, यहाँ पनि लास्ट बेन्च होइन, लास्ट बेन्चमा बस्ने होइन, अहिले यहाँ पनि पछाडि बसेर के बोल्या? हामी अगाडि बसिरहेको छौँ, पछाडि बसेर के बोल्या? भन्नुहोस् त्यो कोट के हो, कहाँबाट कहाँबाट ल्याएर? खै दिल्ला सोध्नु न, केरुङ केरुङ भन्नुभएको हो तपाईँले? हरिको लागि एकचोटि जोरदार ताली, आफै ताली बजाउँछ फेरि, हामी बजाइरहेछौँ त यार। हरिको लागि ताली बजाऊ भन्दाखेरि सबैले बजाउँछ भन्ने विश्वास नराखेर आफै। यो कोट कहाँको भनेर पछि लास्टमा भन्नुहोला, देखिसक्या हो होइन, यस्तै हुन्छ क्या, कहिले काहीँ रिपिट गर्नुपर्छ। मलाई तपाईँले मेरो पोस्टर हेरेर एउटै लुगा भनिरहेको रहेछ, पछि मैले टिभीमा हेर्दा पो थाहा पाएँ। होइन, खास खास एउटै लुगा कि एकपल्ट भन्दा बेसी लाउनु पाउँदैन, पाउँदैन र होइन, हामी हामी के चाहन्छौँ भने यो मञ्चमा प्रत्येकचोटि नयाँ नयाँ कपडा फेर्न पाओस् भने। मैले पहिला पनि भनिसकेँ, मैले जिन्दगीमा त्यति कोल्टै फेरेको छैन जति यो कोट फेरिसकेँ। यो मञ्चमा मेरो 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 चेलालाई बोलाउन चाहन्छु, नेसन लगाउनु चस्मा, गुड गुड, केही सिकाएको होइन होला। उहाँ स्वरूपले तस्बिर माया गर्नेहरूलाई भलै छोटो होला यहाँ सबै दृश्य अटनलाई, जिन्दगी नरहोस् रहिरहनेछ त्यसमा कैद पलहरू, तिमी छौ तिम्रो प्यारो मान्छे छ, त्योभन्दा अरू के नै चाहन्छ एउटा माया गर्ने व्यक्तिलाई, तिमी नै हो मलाई माया गर्ने, तिमी नै हो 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 मलाई खुसी दिने, तिमी नै हो तिमी नै हो तिमी नै हो तिमी नै हो तिमी नै हो। छुटो साम्रो गरिलो देख्ने हाम्रो यो सम्बन्ध पश्चाताप छैन कुनै यहाँ, खुसी छु हामी छु जहाँ, भन्नेले भनोस् गरोस् हाम्रो बारे कुरा, जति जे छ मेरो तिमी हो तिमी नै हो मलाई खुसी दिने, तिमी नै हो तिमी नै हो तिमी नै हो तिमी नै हो तिमी नै हो। नौ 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 तिमी नै Thank you.
पछाडि बसेर सुन्दाखेरि त हामीलाई त राम्रै लाग्छ होइन नेसन अब यो पर्फमेन्स चाहिँ कस्तो गीत पनि राम्रो गीत हो तिमीले गाए तर के कस्तो एउटा कस्तो एउटा कनेक्ट नभइरहेको के तिमीहरू पहिलाको तिमीहरूको पर्फमेन्स हेरिसकेपछि तिमीहरूप्रति चाहिँ नि होइन एउटा एक्सपेक्टेसन नै एकदम हाई भएर आउँदो रहेछ कि हाम्रो अब यो मान्छेले योभन्दा लेभलमा कहाँ गाउँछ होला भन्ने नि होइन त्यस्तो लाग्ने त्यहाँसम्म नपुगेको मात्रै हो लोवर पार्टहरू यति पर्फेक्टली नगाएर पनि होला जबकि तपाईँको म्याजिक हामीले पहिला देखिसकेका छौँ है नट अप टु द मार्क आज आफ्नो मनको सुन के कहिले गुरुहरूलाई पनि वास्ता नगरे हुन्छ यो गीतलाई चाहिँ क्यारी गर्नलाई चाहिने अलिकति मुड चाहिँ कम भएको हो जस्तो लाग्यो मेबी अलिअलि ड्रामातिर कता कता ध्यान गयो कि क्या हो होइन ओभरअल पर्फर्मेन्स मलाई चाहिँ राम्रो लाग्यो नेसन प्लिज थ्याङ्क यू आज आशिष अरू कुरा गर्नुभन्दा अगाडि कम्प्लिमेन्ट दिइहाल्छु युआर लुकिङ रियली ह्यान्डसम टुडे थ्याङ्क यू कस्तो राम्रो देखाएको धन्यवाद सँगसँगै बस्नु पनि मन लागिरहेको छ धन्यवाद मान्छे राम्रो हो कि कोटै राम्रो के हो तर राम्रो देखाएको छ आज हामी दुवैजना साइज पनि घटाएको छ आज माम्पी त यति छिटो किन भनेको माने के पट्टी पढाउँछ कि उहाँ के ट्यालेन्ट छ त्यस्तो आफैले स्वतः रूपमा हिलको साइज कम गरिदिनु एउटा लास्ट कोका कोला अपलिफ्टिङ ब्रेक पुरा स्वागत आज परिणामको दिन अब यो मञ्चमा जो आउँदैछन् उनले गीत त ओह्राली लागेको लिएर आएका छन् तर उनको प्रगतिको ग्राफ भने दिनदिनै उकालो लाग्दैछ आउनुहोस् कमल बिष्ट नमस्ते मेरो नाम कमल बिष्ट मेरो घर चाहिँ टिकापुर कैलाली हो र अहिले टप 17 पुगेको छु सबैको आफ्नो क्वालिटी आफ्नो जनरल छ टप 17 चाहिँ जो टप नै हुनुहुन्छ टप 17 म प्रवेश गरिसकेपछि चाहिँ राम्रो रियाक्ट आइरहेको छ साथीहरूबाट फ्यामिलीबाट मेहनत पनि गर्दैछु र हेरौँ आगामी दिनमा लकले कति साथ दिन्छ ओराली लागेको हरिणको काल भो बाँचुन्जेल सम्म पनि मरेकै हाल भो छल गर्यो मायाले छल गर्यो मायाले छल गर्यो मायाले छल गर्यो मायाले ओराली लागेको हरिणको काल भो बाँचुन्जेलसम्म पनि मरेकै हाल भो छल गर्यो मायाले छल गर्यो मायाले छल गर्यो मायाले छल गर्यो मायाले जस्तो जुन तारा हार खाको त्यो जोडी देख्दा सबैले भन्थे ईश्वरकै बरपाको मुहार राम्रो शिरिष जस्तो जुन तारा हार खाको त्यो जोडी देख्दा सबैले भन्थे ईश्वरकै बरपाको
माया तरै छ धारिलो छुरा रेटी नै पर्यो नि रेटी नै पर्यो नि बसै उठाउने कस्तो यो खेल हो जीवनमा धेरै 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 नै झेलको छल गर्यो मायाले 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 कमलको यो प्रस्तुति कोपिला जस्तो थियो कि फक्रक फुल्यो दाज म्याम पुरै फुल्या थियो आज पनि मजाले फक्रकै कमल छल गर्यो मायाले भन्दाखेरि भन्दा पनि तिमीलाई अलिकति आज छल चाहिँ अलिक सुरले गरे जस्तो लाग्यो मलाई यो गीत त मैले पनि धेरै सुनेको भएर मलाई पनि अलिअलि थाहा छ गीत विषयमा कुनै दिन फुर्सद भयो भने तिम्रो घाँटीबाट यो गीत फेरि सुन्छु म कता कता त्यो तपाईँले हल्का अफ लिएको पनि होइन अथवा आनन्दले एकदम काम भएर गाउँदाखेरि अलिकति जुन टेम्पोमा बिटमै शब्दहरू नराखिकन अलिकति झुलाएको चाहिँ हो यो रामकृष्ण ढकाल दाईको गीत उहाँ जतिको राम्रो सायदै त्यो लाग्दै लाग्दैन खोइ के हो बानी परेको कि माइन्ड युर ल्याङ्ग्वेज है रामकृष्ण ढकालको मात्र गीत होइन न्यू बज्राचार्य सरको आनन्द अधिकारीको पनि हो आनन्द अधिकारीज्यूले लेख्नु भएको त्यो अहिलेसम्म क्लास लिनुहुन्छ मेरो यहीँ बसेर के भन्नु म सो मलाई त राम्रो लाग्यो यस्तै फुलेकै कमल जस्तो थियो मलाई फिल भएको चाहिँ अन्त त होइन स्टार्टिङको अन्तराको पहिलो हरफको जुन तारा भन्ने बेलामा तारा भन्दाखेरिको नोट चाहिँ अलिकति चिप्लेको हो कि जस्तो फिल भयो मलाई होइन तर यो हाम्रो गीत राम्रो गाउनु भयो थ्याङ्क यू कमल आफ्नो बुलन्द आवाजसहित अब आउँदैछिन् सज्जा चौलागाई मेरी दिल
तिमीला म चाहन्छे जुनी जुनी भरिलाई हो थैंक यू ओ माय गॉड सज्जा सज्जाले यो गीतलाई जुन तरिकाले सजाएको छ नि आज वाह मान्नै पर्छ अनि द वे शी वाज उहाँको जुन ह्यान्ड जेस्चर थियो नि त्यो एज इफ लाइक शी वाज कन्डक्टिङ हर ओन अर्केस्ट्रा के यस्तो गरिदिनुहोस् त एकचोटि हात त्यस्तो गरौँ वाह वाह क्या अदा छ सज्जा एकदम राम्रो तिम्रै मात्रै छ नि गीत सुन्नलाई पनि मान्छे कुर्छ होला जस्तो लाग्यो कि मलाई अब हाम्रो आसिफ र हाम्रो चाहिँ माम्पी जहिले पनि एकदम हाइटको कुरा गर्छन् कि उनीहरू मैले उनीहरू भन्दा तिम्रो हाइट एकदम माथि देखिरहेको छु है यो जहाँ म बसिरहेको छु नि त्यहाँ मलाई बस्नै मन लागेन तपाईँले मोडर्न फिमेल सिङ्गर र देशलाई नै रिप्रेजेन्ट गर्नुहुन्छ यो आवाजले थ्याङ्क यू सो मच म पनि उठ्नै पर्छ थ्याङ्क यू सो मच सबभन्दा राम्रो फ्याक्टर के हो भने यो स्टेजमा आउनुलाई मान्छेहरू डराउँछन् तर सज्जामा त्यो डर चाहिँ एक थोपा पनि देखिन जब जब ऊ स्टेजमा आउँछ तब तब यो स्टेज मेरो हो यो मेरै लागि बनेको हो जस्तो उसले फिल गरेर गाउँछ थ्याङ्क यू सर तपाईँलाई भगवान्को ठुलो आशीर्वाद रहेको छ थ्याङ्क यू सर हरेक पर्फर्मेन्सपछि जजहरूले उठेर स्ट्यान्डिङ ओभेसन दिनुहुन्छ तपाईँलाई हरेक प्रस्तुति तपाईँको मन पराइ राख्नुभएको छ हाम्रो जजहरूले साथसाथै दर्शकले पनि अब भन्नुहोस् देश छोडेर विदेश जाने जुन तपाईँको सोचाइ थियो त्यो सोचाइ नगएर तपाईँले सही निर्णय गरे जस्तो लाग्छ कि लाग्दैन मम्मी साथमा हुनुहुन्न बाबा साथमा हुनुहुन्न घरको सबै आफैले हेर्नुपर्छ जिम्मेवारी लिइसकेपछि भाइको जिम्मेवारी छ बिचमा अब बाहिरको लागि पनि एप्लाई गरेको छु तपाईँले सही निर्णय गरे जस्तो लाग्छ कि लाग्दैन के लाग्छ एकदम सही लाग्छ सही लाग्छ एकदम सही निर्णय गरेछ जजेस उहाँ जस्तो प्रतिभा यदि विदेश गएको भए हामीले यो मञ्चमा कहाँ पाउँथ्यौँ र सजा डेफिनेटली अब विदेश जान्छन् तर कार्यक्रम गर्नलाई जान्छौँ यो लाइन ट्रु पनि हो है अब तपाईँहरू जानुहुन्छ नि विदेश जानुहुन्छ प्रोग्राम गर्नको लागि जानुहुन्छ फेरि एउटा होइन विभिन्न देश जानुहुन्छ सजा तपाईँ विदेश जान चाहनुहुन्छ भने जानुहोस् तर तपाईँलाई तपाईँको गीत सङ्गीतले फर्केर आउन बाध्य बनाउँछ थ्याङ्क यू सजा तपाईँ आफ्नो स्थानमा जान सक्नुहुन्छ इनफ्याक्ट म नै पुऱ्याइदिन्छु यति प्रतिभाशाली कलाकारलाई प्लिज अब हामी अनाउन्स गर्दैछौँ के अनाउन्स गर्दैछौँ बर्जर ग्ल्यामर मोमेन्ट अफ द विक र त्यसपछि रिजल्ट पनि आउन त बाँकी नै छ हिजो र आजको प्रस्तुतिहरूबाट कसको पर्फर्मेन्स ग्ल्यामरस रह्यो यो स्टेजमा त्यसो भए त मैले पाउनुपर्ने हो त ठिक छ तिमीले पाउनुपर्ने नै छ हेर्नुहोस् ग्ल्यामरस पर्फर्मेन्स यो चाहिँ गर्मी लाग्दै गइरहेछ होइन बिस्तारै हामी राति अब गर्मी लाग्छ नि त होइन सुतिरहेको बेला सिरकबाट हात निकालिहाल्छ क्या लुगा आसिफ हजुर यो तिम्रो इमेजिनेसन छ नि आसिफले कहाँसम्म सोच्न सक्दो रहेछ भने चाहिँ थाहा भयो कि यतातिर नजाऊ होला लाज लाग्छ ग्ल्यामरस मोमेन्ट अफ द विक कसले पाउने हुँदैछ मिङमा लामा बधाई छ मिङमा तपाईँलाई तपाईँले बर्जर ग्ल्यामर वर्ल्डमा आफ्नो स्थान बनाउनु भएको छ आज नेपाल आइडलको यो मञ्चबाट पाँचजना प्रतिस्पर्धीको यात्रा यहीँ टुङ्गिन्छ म यो मञ्चमा सम्पूर्ण प्रतिस्पर्धीहरूलाई आइदिनलाई अनुरोध गर्दछु मेगा श्रेष्ठ बाहेक
जति हामी रमाइलो गरे पनि यही ठाउँमा आएर हामी झन् कालीको हाँसो इन्दिराको हाँसो अनि मेरो हाँसो पनि एकदम स्याडमा परिणत हुन्छ। जे भए पनि यहाँ आएर तिमीहरू सबैले साथी त बनायो नि, एटलिस्ट म एकचोटि सबैको अनुहारले उज्यालो भएर जान्छु। म यो मार्किङ गर्दाखेरि पनि अलिअलि मात्रै फरक हो तपाईँहरू है, दुईजना को नाम लिन्छु, कमल बिष्ट अनि रञ्जित नेपाली। अर्को दुईवटा नाम लिन चाहन्छु, जलजला परियार, सरिता अधिकारी, समीक्षा दहाल। हामी एकदम सरी भन्छौँ तपाईँहरूको यात्रा यहीँसम्म मात्रै हुने भयो यसपालिको लागि। यो सङ्गीतको शिखरको उचाइ कति हो भन्ने कुरा संसारमा कसैलाई पनि थाहा छैन, हामीलाई पनि थाहा छैन। एउटा शिखर नेपाल आइडल हो, यस्ता धेरै शिखरहरू छन्। तपाईँहरूको आरोहण यही साहसका साथ, यही आँट अनि त्यहाँबाट यही हौसलाका साथ बढिरहनुपर्छ। तपाईँहरूले आफ्नो छुट्टै शिखर बनाउन सक्नुहुन्छ सङ्गीतको। म नेपाल आइडलको सम्पूर्ण टिमलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि मलाई यो यहाँसम्म ल्याइदिनु भयो होइन। मलाई आउट हुने कुरामा चाहिँ कति पनि चित्त दुखाइ छैन, किनकि यति नै लाइफको एन्ड होइन नि त। अब मेन स्ट्रगल त अब सुरु हुँदैछ नि त होइन। मेरो मम्मी, मेरो बाबा अनि मेरो भाइ छ, भाइ चाहिँ अहिले बाहिरै छ। अब उहाँहरूलाई सबैलाई धेरै धेरै थ्याङ्क यू भन्न चाहन्छु। म चाहिँ फर्स्टमा मेरो फ्यामिलीलाई, मेरो बाबालाई स्पेसली, मलाई सिकाउनुहुने सम्पूर्ण गुरुहरूलाई, जजेसहरूलाई थ्याङ्क यू भन्न चाहन्छु, र हाम्रो बाँकी रहनुभएको सबै कन्टेस्टेन्टलाई अल द बेस्ट भन्छु। तपाईँलाई शुभकामना छ मेरो साथीहरूलाई। अब मेरो यात्रा चाहिँ यहीसम्म रहेछ, अब त्यसो गरे कसो होला। आदरणीय जजहरूलाई धन्यवाद। मलाई चाहिँ ठुलो सपना थियो यो स्टेजमा आएर बोल्ने, ठिकै छ यहीँसम्मको यात्रा रहेछ, तर अब यात्रा यहीँ सकिँदैन, अब झन् द्रुत गतिले अगाडि बढ्छ। धन्यवाद। अहिलेसम्मको यात्रा जे जस्तो रह्यो धेरै थोरै कुरा सिक्न पाएँ। यात्रा यहाँ रोकिने छैन, यात्रा बढिरहनेछ। थ्याङ्क यू सो मच अल अफ यु। आदरणीय जजहरू सबैजनालाई थ्याङ्क यू भन्न चाहन्छु, र मेरो साथीहरू सबैजनालाई अल द बेस्ट। आज यो मञ्चबाट बिदा हुनेहरूको हँसिलो मुहार अनि आफ्ना साथीहरूलाई बिदा गर्नु परेकाहरूको मलिन अनुहार, यी दुवै अभिव्यक्तिहरूको एउटै सार। सङ्गीतको साधनामा यो विश्राम क्षणिक मात्र हो। विथ अ भेरी हेभी हार्ट वी ह्याड टु लेट गो 5 कन्टेस्टेन्ट्स फ्रम क्याम्प 4। म गोल्डन माइक्रोफोन विजेता मेगा श्रेष्ठलाई यो स्टेजमा आइदिनु हुन आग्रह गर्दछु। मेगा श्रेष्ठको गोल्डन माइक्रोफोनको पावर यहीँ सकिन्छ। यसलाई म अर्को भाषामा भनौँ है, अब हामीसँग 12 गोल्डन माइक होल्डरहरू हुनुहुन्छ। सो आशिष, हाम्रो यी 12 गालाका कन्टेस्टेन्टहरूलाई खाली हातले स्वागत गर्ने हो कि वी ह्याभ समथिङ फर देम? खाली हुने त कुरै भएन, किनभने एउटा खुसीको कुरा छ गाइज, त्यो के भने ओसिया हर्बलको तर्फबाट तपाईँहरूले पाउँदै हुनुहुन्छ गिफ्ट ह्याम्पर। ओसिया हर्बलको तर्फबाट प्रतिस्पर्धीहरूले मात्र होइन हामीले पनि पाएका छौँ यो गुडिज, हाम्रो जजहरूसँग पनि छ। It's an AP1 presentation. Coca-Cola presents Nepal Idol Season 3. Coke ra Momo Perfect Jodi. Powered by NIC Asia. Bank pani, saathi pani. Ramro pani, hamro pani. Dis Home. Khushi on garau.
supported by Baba Refined Sunflower Oil, Gorkha Eco Panel, Mero Ghar, Gorkha Eco Panel ko bhar, Utkrishta Gohubata Tayar Garieko, Gyan Chakiata, Hero, Doitle Nozik Lyauncha, Riddhi Siddhi Cement, Home Appliances Partner, Baltra Home Appliances, Life Insurance Partner, Upachar Kharcha, Aba Citizen Life Le Garcha, Citizen Life Insurance, Skin Care Partner, Himalaya Moisturizing Aloe Vera Face Wash, Beauty Partner, Osea Herbals, Phytolite Cream, Better Skin Always, Digital Payment Partner, Connect IPS, Afno Bank Khata Bata Garine Bhuktani Karobarlai Sahaj Banaudai, Noodles Partner, 2PM Noodles, Life's Awesome, Paint Partner, Berger Silk Glamour, Wal Haru Huina Yad Haru Hun, Makeup Partner, Makeup Studio, Professional Amsterdam, Sponsorship Marketing, Intelligence, Intelligence in Televisual Advertising, Advertisement Marketing, AdPad Media Marketing, Fashion Partner, Eagle Eyes Fashion House, World Tour Partner, Grisma Broadcasting, Exclusive Voting Partner, Respect and Rise, Media Partner, Annapurna Post.